हेलो नमस्कार, आज फेरि धेरै पछि एउटा भिडियो लिएर अनि प्राइस गरेछु है युट्युब च्यानल मार्फत, कला र प्रतिभा युट्युब च्यानल मार्फत। र आज विशेष गरी अलिकति आध्यात्मिक हुनसक्ला है, अलिक धार्मिक विषय हुनसक्ला, त त्यो विषयमा म आफै त बोल्दिनँ, तर त्यस्तो एउटा माहौलमा हामी पुगिरहेछौँ। तुम्लाबोङ तर्फ हामी हिँडिरहेछौँ यति बेला, र बिहानै मैले गाडी साडी धोएर सबै रेडी गरिसकेको छु, र मसँग हुनुहुन्छ मोहन गौतम दाजु र मोहन ढकाल दाजु, अनि ढकाल दाजुको भाउजू नानी पनि जानुहुन्छ, र उहाँलाई म रिसिभ गर्न जाँदैछु यति बेला भने। र यहाँ गाडी बिहानै आएर धुइधाई गरेर राखिसकेको छु, र अब भने 9:05 भयो, म यहाँ निक्लिँदैछु। माङखिम पुग्दैछु यति बेला भने, काली खोलामा पुगेर साथीहरू भेटिन्छ दाजुहरूलाई, दाजुहरू भाउजू भेटेर त्यहाँदेखिहरूसँग झार्छ गाडीलाई ट्याट। हारी खोलादेखि चाहिँ हामी सिधै तल खेलगाउँको बाटो भएर जान्छौँ, नेपाल तुम्लाबोङ पुगिन्छ पुरानमा। म चाहिँ कालीखोला आइपुगेँ, दाजुहरू आइपुग्नु भएको छैन रहेछ, त्यसले गर्दा एकछिन पर्खिन्छु। के गो मोहन दाजु, हेलो हेलो भन्नु न, अब चाहिँ हामी हिँडेको न भिडियोमा हो नि, अब यहाँ टक्क काली खोलादेखि हिँड्यो, काली खोलाबाट हिँड्यो, राधे राधे, 9:30 त भइसक्यो होला, 9:40 9:40 त भइसक्यो नि। म घरबाट हिँडेको 1:05 ए हो र, होइन होइन होइन, म 9:15 हिँडेको कि, होइन मैले 9:00 होइन, 9:10 हुँदाखेरि चाहिँ मैले फोन गरेको थिएँ मन दाजुलाई, तपाईँलाई भात खानु पनि लाग्दैन होला, होइन होइन मेरो घडीमा एकदमै त्यही हो, होइन म टक्कै 9:00 नै ठ्याक्कै आइपुग्ने हिसाब, तपाईँ 9:40 है, त्यसरी हेरौँ न, ए 9:40 मेरो भयो, 9:40 भयो तपाईँको, हेर्नु त कति भयो, 9:40 भयो, अनि कसरी तपाईँ छ्याउ भाइ, हो नि मेरो भाइ, होइन म हिँडेको त मैले तपाईँले 8:45 हिँडेको कि, 9:12 मैले मोहन फोन गरेको ढकाल दाजुलाई, दुईजना 8:45 हिँडेको मान्छे चाहिँ 9:10 तर हो तिमीमा आएको त्यति बेला होइन, अब त्यो कुरा गयो तपाईँको, होइन मेरो त हामी प्रमाण छ, हामीलाई प्रमाण छ, टाइम छ नि त, मैले सरलाई फोन गरेँ कति बजी, त्यो त हुन्छ पछि हो, त्यो त पछि हो, 9:05 फोन गर्थेँ मैले तपाईँले, त होइन 5:13 पनि गरेँ, 14 पनि गरेँ कि, अगाडि एकचोटि गरेँ कि सक्छौ, त्यति बेला मैले खाना खाइसकेको पनि थिएँ, होइन होइन भयो नि त, अब अब दुईजनाले हो भने चाहिँ म त हारिहालेँ, मैले सरलाई त्यसरी पर्खाउन चाहन्न नि त, 9:00 ठ्याक्कै आइपुग्ने वाला हो, ठिक छ, मैले होइन म साह्रै भयो, तपाईँहरू ढिलो बुझेपछि म पनि बिस्तारै बिस्तारै आएँ नि भने कि, आएर झन्डै 10 मिनट जस्तो भयो होला म्याक्सिमम् सर, अनि हतार हामीलाई त केही पनि छैन भाइलाई, सौभाग्य हो, म चाहिँ जानेको थिएँ भने पनि बरु न भनेर चाहिँ परिक्रमा गर्नै चाहन्थेँ भन्ने कुरा हो नि त भाइको, होइन त्यो
कति साह्रो राम्रो किनभने एउटा आध्यात्मिक त्यहाँनिर हो कि मण्डप त्यहाँनिर भगवान्को प्रतिमाहरू गुरुजीहरू लगाएर सम्पूर्णलाई हामीले परिक्रमा गरिन्छ होइन। एउटा गाउँमा एकजना बाजे बस्दा छन्, बाजे भन्नाले चाहिँ बाजे भन्नाले अब बुढो मान्छे सबैले मान्थे हजुरबा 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 पोपा पोपा साधु साधु टाइपका होइन, अनि सबैले मन सबैले मन पराउँथे। उनी आउँदैछन् अरे भने सुनेपछि राडी ओछ्याएर दुध खोजेर चिनी खोजेर अब उहिलेको जमानामा होइन मिठो चिया बनाएर खुवाउने नमस्कार गर्ने एकदमै इज्जत गर्ने सम्मान गर्ने क्या त्यसै गाउँमा एउटा महागुण्ड रहेछ तामसी स्वभावको मान्छे यसले सोच्दो रहेछ साला यो बाजे केही काम पनि गर्दैन हामी कति भुक्त गर्छौँ दुःख गर्छौँ के चोर्छौँ के गर्छौँ राति राति पनि सुन्दैन होइन यस्तो गर्छु उस्तो गर्छु अब तर हामीलाई त कसैले पनि सोध पनि गर्दैन याद पनि गर्दैन यो बाजेको चाहिँ म एक दिन चाहिँ यसको यो के भन्छ अब इज्जत यसलाई बेज्जती गरिदिनु पऱ्यो अहङ्कार चाहिँ यसको यसकोमा अहङ्कार बढी भयो यसको अहङ्कार चाहिँ नाश गर्नु पऱ्यो भन्ने किसिमको अहङ्कार त थिएन बाजे वास्तवमा तर अहङ्कार सोच्यो थियो त्यसरी सोच्यो र सोच्दा सोच्दा उनीहरूलाई बुद्धि आयो क्या त्यो त्यो गुन्डा टाइपको मान्छेलाई चाहिँ अहङ्कार स्वभाव भएको मान्छेलाई चाहिँ दुष्ट दुष्ट स्वभाव दुष्ट स्वभावको मान्छेलाई अनि गङ्गा किनारमा त्यो गाउँ थियो र बाजे जहिले गङ्गा किन गङ्गामा स्नान गर्न जान्थ्यो बिहान बिहान क्या त फर्केर आउँदाखेरि उसले सोच्यो म डिलमाथि बस्छु बाजेलाई थुकिदिन्छु भक्कु थुक थुक पारेर चाहिँ सिर्फी सार भिज्ने गरेर थुकिदिन्छु भनेर चाहिँ अब मुख थुपा थुक थुपारेर बसेँ मुखमा बाजे नरे आयो सबै थुक्दियो क्या निच्चै थुक्थ्यो अब थुके पछाडि बाजेले त्यो मान्छेलाई यसो हेऱ्यो तर बाजेको मुखमा एक तिल्का भर पनि मतलब उयो केही पनि विस्मात उसले मानेन क्या त फेरि दोबारा स्नान गर्नु गयो बाजे गङ्गा थुकिदियो नि त अनिदेखि फेरि बाजे नआए उसले फेरि थुक्यो फेरि बाजे नहुन गयो फेरि थुक्यो थुक्ता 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 थुक्दा बाजे नहुन गइरहन्छन् ऊ थुक्न थुक्न छोडेको छैन अब सौपल्ट लगभग पुग्न आइसक्यो है उसको मुखमा थुकै सक्यो क्या एक थु थु मात्रै हुन थाल्यो क्या लास्टमा त जब 109 पालीमा थुक्दाखेरि थु आ 100 थुक सकिसकेको थियो नि त थु गर्दाखेरि चाहिँ थुकिएन क्या त्यहाँदेखि बास लास्टमा चाहिँ त्यही गुन्डाले चाहिँ बाजेको घोडामा पसेर भन्यो भा तपाईँ कस्तो हुनुहुन्छ यस्तो म त सोचेको थिएँ तपाईँलाई यस्तो यस्तो मेरो योजना थियो तपाईँको चाहिँ मतलब तपाईँलाई चाहिँ बेजती गर्ने है तपाईँलाई अपवित्र गर्ने तपाईँलाई अपमान गर्ने तर तपाईँले त्यस्तो केही पनि मलाई त अलिकति त्यस्तो अनुहारले पनि हेर्नु भएन क्या मलाई घृणित अनुहारले पनि हेर्नु भएन तपाईँ को हो भन्दाखेरि चाहिँ बाजे उल्टै भन्छन् हे बा हे प्रभु तपाईँ को हुनुहुन्छ यस्तो महान व्यक्ति जसको कारणले गर्दा मैले आज 108 गङ्गा स्नानको पुण्य कमाउन सकेँ र यो त मैले सोचेको पनि थिएन भने पछाडि अब बाजेले पनि उसलाई पुरा मान्यो र त्यो गुन्डाले पनि हात त्यहाँदेखि चाहिँ त्यो बाजेलाई चाहिँ पुरा मान्न थालेछ यानि त्यो दुष्ट दुष्ट स्वभाव भएको मानिस र एकदम सज्जन स्वभाव भएको मानिसमा मेल पनि भयो र अब त्यस पछाडि बाजेले भन्नुभयो अब यो तपाईँ साँच्चै समुद्र यो गङ्गा जस्तै एकदमै हुँदो रहेछ है जस्तै कुरा तपाईँले स्वीकार्नु हुँदो रहेछ क्या यो मलाई ज्ञान भयो अबदेखि म पनि यो सिक्छु भनेर चाहिँ त्यो दुष्ट स्वभावको मान्छेलाई पनि बाजेले नबोलिकन मलाई पोजिटिभ प्रकारले नै उहाँले खितमा ल्याउनु भयो भन्ने कथा त्यही त त्यहाँ कुनै पनि कुरालाई त्यसलाई सकारात्मक दृष्टिले लिनुपर्छ हेर्नुपर्छ त्यहाँ पुलबाट फेरि मार्चकतिर लाग्यो माथि मार्चक उकालो Thank you.
बोतल बनाउँछ यहाँ बोतल थियो है अरे ऊ पनि त्यहाँको कारिगर हो त फुटाउँछ कि त्यही पुरानो लकबीर बोलाउँछ त्यो भित्र कसरी खाली फ्राक्छ त्यहाँबाट व्यक्ति नसिँदैन हालेको कुरा आइपुग्यौँ हामी यहीँ सबैजना भक्तहरू है एकदम लाइनमा छ गाडी पनि डामडाम जामै भइसकेको अवस्थामा आइपुग्यौँ हामी धन्न अलिक छिटो आइपुगेको छ गाडी घुमाएर राख्नु पाइहाल्यो ए हिँडिँदैछ दस साढे दस हुन आँटिहालेछ दस बजी आइपुग्छ भनेको झन्डै आधी घन्टा लेट भयो हो जुत्ता चाहिँ यहाँ राख्नु पर्यो सबैले खोलेर जुत्ता लु खोलिन्छ नि ट्याक ट्याक कहाँ राख्नु भन्दा खोइ पुस्तकालय पनि छ नि यहाँनिर चाहिँ
संकल्पले परिपूर्ण रहेको श्रीमद् भागवत महापुराणको आज सप्तम दिवसमा हामी प्रवेश गरिसकेका छौँ। अर्पण गर्दै प्रणाम वन्दे वाणी कृपासिन्धुव्यय पतितावेभ्यो
Krishna Twadiya Pada Pankaj Pinjarate Adyeva Nivishata Jaisara Prana Prayana Shamaika Pavi ولكن هناك اشياء اخرى تتحرك وتتحرك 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 وتتحر